र कसैले बिगार्न खोजेर यो पार्टी अब चाहिँ बिग्रिदैन जस्तो यो तुइनको प्रसंगमा पनि एमालेले के हो त थाहा न मित्र राष्ट्र भारतसँग पनि के भएको यो विषयमा यसको बारेमा राम्रोसँग जाँचबुझ गरेर सत्य तथ्य सार्वजनिक गर सरकारको तर्फबाट हाम्रो आधिकारिक धारणा यही हुन्छ तर त्यहाँ गरेको फैसला कुन चाहिँ न्यायाधीशले गर्दो रहेछ हेर्छौँ नि त अदालतका न्यायाधीशका सम्पत्ति विवरण छानबिन हुँदैन हुनुपर्छ नि कोही मान्छे न्यायाधीश हुनसाथ भगवान् हुन्छ पार्टीलाई सिध्याउनै गरी कतै कसम खाएको छ अनि केपी ओलीले के अपराध गर्यो त एमालेभित्र के अपराध गर्यो केपी ओलीले चार वर्षपछि हामी कोल्याप्सतर्फ अगाडि जान्छौँ भीमरावले पनि एमसिसी चाहिँदै चाहिँदैन भने जस्तो लाग्दैन त्यहाँभित्रका प्रावधानहरू सूर्य चिन्हबाट चुनाव जितेका मान्छेहरू रुखमा भोट हाल्या सर हो नि त शेरबहादुर देवालले भने रुखमा भोट हाल्यो विपक्षमा भोट हाल्नु त छुट पाइसक्यो भनेपछि अब होइन त्यो मान्दिनँ भन्दा पनि छुट्छ नि कोही नेताको टाउको जोड्दो चाहिँ एकता नत्र नजोड्दाखेरि चाहिँ त्यो पार्टी चाहिँ फुट भन्ने रूपमा हामी व्याख्या गर्दैनौँ अब डिसिजन उहाँले नै गर्ने कुरा हो त्यो एकीकरणको मूलधार नेकपा एमाले आज अगुवाई गर्छ र त्यो धारमा उहाँहरू समाहित हुनुभएको हो हिजो एउटालाई अर्को व्याख्या अर्कोलाई अर्को व्याख्या हुँदो होला र यदि त्यसै हो भने को न्यायाधीशले गर्दो रहेछ त हेरौँ न हामी पनि वास्तवमा पार्टी सिस्टममा दलीय व्यवस्थामा त यो त मिलेन विपक्षी दलको नेतालाई हस्ताक्षर गरे त्यो के अभिव्यक्तिभन्दा सानो चिज हो र पार्टी बैठकबाट डिसिजन गरेर आम माफी हुन्छ पार्टी अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरिसके पछाडि बैठकमा आउनु पर्दैन परिवर्तित घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ स्वागत छ नमस्ते पार्टीको स्थायी कमिटी बैठक हिजो बस्यो आज पनि बस्दैछ के एजेन्डामा छलफल गरिरहेछ पार्टीले स्थायी कमिटीको बैठकबारे केही बताएन हामी पार्टीको आन्तरिक साङ्गठनिक जीवनसँगै जोडेर पार्टीको बैठकहरू चलिरहेको हो हामी केन्द्रीय कमिटी बैठक पनि अस्ति भर्खरै सम्पन्न भएको छ र केन्द्रीय कमिटीबाट अब अझै निर्णय हुन बाँकी रहेका कतिपय एजेन्डाहरू स्थायी कमिटीको बैठकबाट निर्णय हुन्छ र त्यही निर्णयहरू पनि केन्द्रीय कमिटीको बैठकमा गएर त्यसको अनुमोदन पनि हुन्छ र अहिले मूलत सङ्गठनको जीवनसँगै जोडिएको हो हामी 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण पश्चात हाम्रा कतिपय साङ्गठनिक कामहरू अब ओझेलमा पर्यो त्यति बेला हुन सकेन पार्टी एकताबाट एउटा शक्ति निर्माण हुन्छ भन्ने हामीलाई लागेको हो र राम्रो पनि भएको थियो किनभने पार्टी एकता भनेको त्यो राम्रो सुन्दर पक्ष हो तर त्यो एकता कायम हुन सकेन र एकता कायम नभएको मात्र होइन कि त्यो एकता पश्चात पार्टीभित्र नेकपाभित्र नेपाल कम्युनिस्ट नेकपाभित्र एउटा शक्ति सङ्घर्ष चाहिँ चरमचुलीमा पुग्यो त्यसको असर अहिले पनि एमाले भोगिरहेको छ त्यसको असर र त्यसो भएको हुनाले हामीले चाहिँ जुन नेकपा एमाले चाहिँ जो सङ्गठनको बेसमा बनेको पार्टी र यो पार्टीलाई पुनः फेरि सङ्गठनको पुरानो लयमा फर्काउनलाई अलिकति समय लागिरहेको छ त्यसैले त्यो पुरानो लयमा फर्काउनलाई अहिले पार्टीले चाहिँ आफ्नो सदस्यता अभियानलाई तीव्र पारेको छ र पुरानो सदस्यहरूको नवीकरण र नयाँ सदस्यको वितरण र योसँगै हामी छिटै अब सबै तहका स्थानीय तह वडा अधिवेशनहरू त्यसपछि पालिका स्तरको अधिवेशनहरू सम्पन्न गर्छौँ त्यस पछाडि लगत्तै हामी चाहिँ पार्टी एउटा विधान महाधिवेशनमा जान्छ र विधान महाधिवेशनमा हामी कतिपय दृष्टिकोणहरूको सवालमा पनि छलफल हुन्छ र त्यस पश्चात चाहिँ हामीले जिल्ला अधिवेशनहरू सम्पन्न गर्छौँ र मङ्सिरमा गएर हामीले चाहिँ राष्ट्रिय महाधिवेशन गर्ने सेड्युल कार्यतालिका तय भएको छ र मङ्सिरमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरेसँगै हामी अब फागुनमा स्थानीय तहको चुनावमा होमिनुपर्नेछ यी तमाम तयारीको लागि पार्टी चाहिँ निरन्तर बैठक बस्छ स्थायी कमिटीको बैठकहरू बस्छन् आवश्यक पर्दा केन्द्रीय कमिटीको बैठक बस्छ र पार्टी चाहिँ आफ्नो साङ्गठनिक सेड्युलमा अगाडि बढिरहेको छ र त्यसकै तयारी स्वरूप नै हामी बैठक बसिरहेको अहिले शेरबहादुरजी यो जुन बैठक बसिराखेको छ यसमा माधवजीको समूहले असन्तुष्टि जाहेर गर्दै आएको छ र कतिपय सन्दर्भमा पार्टीका बैठकहरूको जानकारी र सूचनाहरू भएनन् भन्ने प्रतिक्रिया माधवजी स्वयंले पनि गर्नुभएको छ हिजोकै बैठकमा पनि उहाँले जानकारी पाएन कार्यक्रम बैठकबारे भन्ने अभिव्यक्ति दिनुभएको छ अब आज पनि माधवजी आउनुहुन्छ कि आउनुहुन्न उहाँलाई जानकारी छ कि छैन नेकपा एमाले माधवजी र उहाँको समूहलाई कसरी हेरिराखेको छ यो बैठकमा माधवजी आउने सम्भावना छ या छैन के छ माधवजीको बारेमा बताइदिनुहोस् त अब हामीले एमाले भएर सोच्दाखेरि चाहिँ कसैलाई एमाले भन्दा बाहिर देखेका छैनौँ उहाँहरू एमाले नै हो एमाले पार्टी निर्माणमा उहाँहरूको नै योगदान छ उहाँहरू एमाले पार्टीकै मान्छेहरू हुन् र कुनै अर्को पार्टी बनाउनु पनि भएको छैन एमाले नै हुँ भन्नुहुन्छ उहाँहरूले पनि
तर बीचमा उहाँहरूले जुन गतिविधि गर्नुभयो कि मैले अघि भने कि नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण एकीकरण पश्चात सत्ता शक्ति सङ्घर्षमा एमाले नेकपा भित्रको शक्ति सङ्घर्षमा अन्ततोगत पार्टी फेरि अलग हुने स्थिति बन्यो र त्यो अलग हुने स्थिति बन्दाखेरिको हरकत त्यो जुन परिणामहरू थिए त्यसले अहिले एमालेलाई अहिले पनि अप्ठ्यारो बनाइरहेको छ हो त्यो अप्ठ्यारोको अगुवाई माधव कुमार नेपालहरूले गर्नुभयो र हामी ठान्छौँ एमाले नै हो तर उहाँहरूले एमालेको व्यवहार गर्नु नभएकै हो बिचमा किनभने विपक्षी दलको अस्ति विश्वासको मत लिने बेलामा वैशाख 27 गते केपी ओली नेतृत्वको सरकार नेकपा एमालेको सरकारले विश्वासको मत लिने बेलामा उहाँहरू अनुपस्थित रहने संसदै त्यति बेला संसदै थियो केपी ओलीले नेकपा एमालेको सरकारले विश्वासको मत लिने बेलामा एमालेकै मान्छे उपस्थित भएर त्यसको विश्वासको मतमा मतदान गर्नु पर्थ्यो नि त्यो मतदान गर्नु भएन अनि पछि तपाईँको चाहिँ विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हस्ताक्षर गर्नुभयो हस्ताक्षर मात्र गर्नु भएन संसद बचाउनुको लागि हामी विपक्षी दलको नेतालाई मतदान गर्छौँ भन्ने ठाउँमा उभिनुभयो त्यसो भए वैशाख 27 गते कहाँ जानुभएको थियो जति बेला संसदै थियो नेकपा एमालेको सरकार थियो आफ्नै पार्टीको नेता सरकारमा थियो त्यसैले यो कतिपय विरोधाभास छ यद्यपि त्यो सबै कुरा हुँदाहुँदै पनि हामीले पार्टीको तर्फबाट उहाँहरूलाई पार्टी एकता र पार्टी निर्माणमा तपाईँहरूको नि योगदान छ आउनुहोस् नेतृत्व गर्नुहोस् भनिरहेकै छौँ र पार्टी अध्यक्षले स्वयं भनिराख्नु भएको छ कि आम माफी हुन्छ हिजो जे जे गरे भए पनि एमाले त आज सरकार सञ्चालन गरिरहेको लाग्या होला माधव कुमार नेपाल लगायतका केही साथीहरूलाई केपी ओलीलाई तल आइयो प्रधानमन्त्रीबाट बाहिर हटाइयो सिंहदरबारबाट बाहिर हटाइयो बालुवाटारबाट निकाल्न सक्यौँ भनेर खुसी मनाएको पनि होला नि तर त्यहाँ त केपी ओली निस्कायो होइन नेकपा एमाले निस्कायो आज सरकार बाहिर त एमाले छ पछि एमालेकै नेताले एमालेलाई सरकार बाहिर पुर्याउनको लागि हस्ताक्षर गर्छ र मतदान गर्छ भनेपछि यो त वास्तवमा पार्टी सिस्टममा दलीय व्यवस्थामा त यो त मिलेन तर पनि हामीले त्यो सबै कुराहरू हुँदाहुँदै पनि पार्टी अध्यक्षले भनिरहनु भएको छ आम माफी हुन्छ र त्यसैले हामीले खास गरी पार्टी एकताको लागि कार्यदल बनायौँ 10 सदस्यीय कार्यदल बनायौँ त्यो कार्यदलले निरन्तरको प्रयत्न छलफलबाट एउटा 10 बुँदे तपाईँ पार्टी एकता सम्बन्धी आन्तरिक एकता सम्बन्धी प्रस्ताव तयार गर्यो र त्यो प्रस्तावको बेसमा अहिले पार्टी चाहिँ अगाडि बढ्छ र त्यही अनुसार हामी चाहिँ सङ्गठनहरू निर्माण गर्छौँ र त्यही अनुसार कमिटीको बैठकहरू डाक्छौँ त्यसैले कमिटीको बैठक डाक्दाखेरि त्यो 10 बुँदे प्रस्तावकै बेसमा बसेर हामीले 2075 साल जेठ 2 कमिटीको बैठक डाकिरहेका छौँ केन्द्रीय कमिटीको बैठक स्थायी कमिटीको बैठक त्यही बैठक डाकिएको छ र बैठक डाक्दाखेरि आज म अहिले कार्यालय सचिव छु र पार्टीबाट आदेश आए पछाडि उहाँहरूलाई 2075 साल जेठ 2 पदीय हैसियत जे छ त्यो पदीय हैसियत तोकेरै निम्तो गरिएको छ पार्टीको बैठकको चाहिँ सूचना गरिएको छ कोही उपाध्यक्ष होलान् उपाध्यक्षकै हैसियतमा सूचना गरिएको छ कोही वरिष्ठ नेता होलान् वरिष्ठ नेताकै हैसियतमा सूचना गरिएको छ कोही पार्टी नेता होलान् पार्टी नेताकै हैसियतमा सूचना गरिएको छ कोही सचिव उपमहासचिव जे छ यो सूचना गरिएको छैन भन्ने कुरा गलत हो त्यो त गलत हो किनभने हामीले आजको बैठकमा पनि माधवजीहरूलाई सूचना सबैलाई सूचना छ सबैलाई सूचना हुन्छ उहाँले के सबैलाई मेसेज हुन्छ उहाँहरू आज बैठकमा सबैलाई म्यासेज जान्छ सबैलाई सूचना छ निरन्तर लामो बैठक उहाँहरू अनुपस्थित हुनुभएको छ तर पार्टी विधानले हेर्ने हो भने 3 पटक बिना सूचना बैठकमा अनुपस्थित हो भने उहाँहरूको पदमुक्त हुन्छ तर पनि त्यो कुरालाई समेत पनि हामीले अब ख्याल गरिएको छैन पार्टी हो पार्टीमा सबै अटाउनुपर्छ यो विशाल पार्टीमा सबै अटाउनुपर्छ कोही बाहिर नहोस् तर ओलीजीले त कठोर टिप्पणी गर्नुभयो माधव नेपाललाई अब होइन त्यो अभिव्यक्ति दिनुभयो भन्ने होइन अभिव्यक्ति अथवा कहाँनिर के बोल्यो भन्ने कुरालाई चर्चाको विषय नबनाऊ यहाँ किनभने अभिव्यक्तिलाई लिएर हामी चर्चा गर्छौँ तर माधव नेपाल स्वयंले नेकपा एमालेको सरकार ढाल्नको लागि विपक्षी दलको नेतालाई हस्ताक्षर गरे त्यो के अभिव्यक्ति भन्दा सानो चिज हो र त्यो त अक्षम्य छ मानिसहरूले भनिराखेकै छ जगतमा टिकट पनि भइराखेकै छ तर अहिले जुन अक्षम्य काम गर्नुभयो त्यस कारणले उहाँलाई एमालेभित्र अब ठाउँ छैन माधवजी बाहेकको एकता हुन्छ भन्ने खालको जुन अहिले टिकट माधवजीलाई अब निषेधै गरेर जान्छ एमाले भन्ने खालको बाहिर अभिव्यक्तिमा कहिले काहीँ होइन अब मैले भन्ने गरेका छु पार्टी अध्यक्ष स्वयं केपी ओली उहाँ पनि त मान्छे नै हो नि मान्छेमा चेतना छ नि त्यही चेतनाले कहिलेकाहीँ बेग होला कहिले सम्वेक होला कहिले कुनै विषयमा त्यसैले त मान्छे हो मान्छेले चाहिँ आफ्नो दृष्टिकोणहरू व्यक्त होला तर उहाँले आधिकारिक रूपमा पार्टी बैठकमा पार्टी बैठकबाट डिसिजन गरेर आम माफी हुन्छ
यो होला नि त प्रमुख कुरा त त्यही आम आदमीले कुन कार्यक्रममा कुन कार्यक्रम विषय बनाउनु भयो कुन कार्यक्रममा के बोल्यो भन्ने कुरा मुख्य हैन पार्टी बैठकमा बसेर उहाँले चाहिँ आम माफी हुन्छ भनेर घोषणा गरेको कुरा मुख्य कुरा होला नि र त्यसरी उहाँले घोषणा गर्दा गर्दै पार्टीको तर्फबाट पार्टी अध्यक्षले सिङ्गो नेकपा एमालेको तर्फबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरिसकेपछि बैठकमा आउनु पर्दैन आउनु पऱ्यो नि बैठकमा भाग लिनु पऱ्यो नि आफ्नो असहमति छन् भने ती राख्नु पऱ्यो नि किनभने हामीले दस बुँदै एउटा चाहिँ आन्तरिक एकता सम्बन्धी प्रस्ताव तयार गऱ्यौँ त्यो प्रस्तावमा चित्त बुझेन भने त त्यही प्रस्ताव चाहिँ पार्टी केन्द्रीय कमिटी पार्टी स्थायी कमिटी पार्टी केन्द्रीय कमिटीले त्यसलाई स्वीकार गरिसकेपछि त त्यही प्रस्ताव उप्र छलफल त त्यही कमिटीमा बैठकमा हुने होला नि कि त भन्नु पऱ्यो त्यो कार्यदलले तयार गरेको म मान्दै मान्दिनँ होइन छुट छ त्यसो भन्नु पनि छुट छ विपक्षमा भोट हाल्नु त छुट पाइसक्यो भनेपछि अब होइन त्यो मान्दिनँ भन्नु पनि छुट छ नि तर पनि हामीले पार्टी एकताको लागि होइन पार्टी एकता अब पार्टी एकता भनेर कोही नेताको टाउको जोडेर एकता अब खोज्दैनौँ अब हामी पार्टी एकता पार्टी निर्माणमा खोज्छौँ पार्टी सङ्गठन विस्तारमा खोज्छौँ सदस्यता विस्तारमा खोज्छौँ हामी अब एकता कोही नेताको टाउको जोड्दा चाहिँ एकता नत्र नजोड्दाखेरि चाहिँ त्यो पार्टी चाहिँ फुट भन्ने रूपमा हामी व्याख्या गर्दैनौँ अब पार्टी एकता पार्टी निर्माणमा खोजिन्छ त्यसैले त्यो निर्माणमा उहाँहरू रहनुहुन्छ कि रहनुहुन्न डिसिजन उहाँले नै गर्ने कुरा हो तर पार्टीले त डिसिजन गरिसक्यो तपाईँहरू रहनुहोस् तपाईँहरू रहनै सक्नुहुन्न रहन पाउनुहुन्न भनेर काहीँ डिसिजन त गरेका छैनौँ नि हामीले कुनै निर्णय त गरेका छैनौँ पार्टीको तर्फबाट तपाईँहरू रहनुहोस् भनेरै निर्णय गरिरहेका छौँ अब रहँदै रहन्न म अलग्गै बन्छु अर्कै पार्टी बनाउँछु भन्यो भने छेकेर त भएन होइन कुनै विधि विधानले छेकेर पनि हुँदैन तर पार्टीको चाहिँ विपक्षमा मतदान गरेर अगाडि बढिसके पछाडि वास्तवमा विधिको हिसाबले एन्ड कानुनको हिसाबले संविधानको हिसाबले भने उहाँहरू पार्टीबाट अलगै भइसकेको स्थिति हो तर पनि पार्टीमा रहनुहोस् पार्टीभित्रै रहनुहोस् यसकै अगुवाई गर्नुहोस् भन्ने कुरामा चाहिँ हामी अहिले पनि छ र हामीले पटक पटक भनिरहेका छौँ फेरि पार्टीभित्रका यी सब तमाम चिजहरू भनेको यो निरन्तर चल्ने प्रक्रिया हो ठिक छ शेरबहादुरजी यो विषय पनि अहिलेको पेचिलो विषय हो तर तपाईँले ठ्याक्कै भनिदिनु भएन कि माधवजीहरू आज बैठकमा आउनुहुन्छ कि आउनुहुन्न स्थायी कमिटीको सदस्यका हिसाबले उहाँहरू बैठकमा आउनलाई सर्कुलर भइसकेको छ जानकारी पठाइसकिएको छ भने अब आज आउने नआउने सम्भावनाबारे तपाईँ त एउटा पार्टी निरन्तर सूचना छ बैठकको निरन्तर जानकारी छ जानकारी भएरै होला सायद जानकारी पाएन भने होइन जानकारी भएरै जानकारी पाएन भने हो नि होइन त्यो त प्रष्ट कुरा त्यसो भएको कारणले जानकारी छ निरन्तर बैठकमा निम्त गरिएको छ बैठकमा आउनुपर्ने बैठकमा भाग लिनुपर्ने उहाँहरूको दायित्व हो जिम्मेवारी पनि हो त्यतिको नेताहरूले अब सामान्य कार्यकर्ता जस्तो होइन नि त होइन सामान्य भर्खर लागेको कार्यकर्ता जस्तो होइन त्यतिको नेताले नेतृत्वले पार्टी सिस्टम के हो पार्टीको दृष्टिकोण हो पार्टी कसरी चल्छ भन्ने कुरा के अब हामीले पढाइरहनु पर्छ र 15 वर्षमा उहाँले पढाउनु भयो उहाँले चलाउनु भयो त्यसो भएको कारणले अब त्यो सिस्टम नबुझ्या होइन बुझी बुझ पचाउने कुरा हो त्यसो भएको कारणले हामी चाहिँ के ठान्छौँ भने त्यतिको नेता नेतृत्वले अब डिसिजन गर्दाखेरि विनाशको बाटो पक्कै रोज्नुहुन्न किनभने पार्टीबाट अलग हुने भने विनाशकै बाटो ठिक छ यहाँ ठ्याक्कै तपाईँलाई यहाँ रोकेर एउटा प्रसङ्ग अहिले अर्को पनि उठिराखेको छ जस्तो पूर्व माओवादी पृष्ठभूमिबाट पार्टी एकताको प्रक्रिया हुँदै नेकपा बन्ने प्रक्रिया सँगसँगै आउनुभएका पूर्व माओवादी नेताहरू जो अहिलेको नेकपा एमालेको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ उहाँहरू हामी एमाले होइनौँ माओवादी नै हौँ हामी त माओवादी नै छौँ अहिले पनि भन्ने खालको अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभएको छ नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुहुन्छ तर हामी माओवादीमै छौँ भनेर सर्वोच्चमा डिडिट हाल्नेदेखि लिएर अरू कुराहरूमा अघि बढिराख्नु भएको छ यो खालि कानुनी उल्झनका लागि सल्टाउनका निम्ति गरिएको अभिव्यक्ति हो या साँच्चै उहाँहरू माओवादीतर्फै फर्किँदै हुनुहुन्छ के हो नेकपा एमाले यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एक खालको ट्रान्जेसनल फेज चाहिँ हो किनभने धारको विकास गर्दै जनताबाट अनुमति हुने एउटा दृष्टिकोण बोकेर हामीले जनताको बहुदल जनवाद भनेर 49 सालदेखि नै हामी निरन्तर तपाईँको चाहिँ यो पार्टीमा छौँ र हामीले 47 सालदेखि नै हामीले एउटा दृष्टिकोण चाहिँ एउटा लोकतान्त्रिक विधिलाई हामीले अङ्गीकार गऱ्यौँ स्वीकार गऱ्यौँ र त्यो धारालाई विकास गर्दै ल्याएर आज एमाले एउटा परिचित नाम छ नेकपा एमाले आज एउटा संस्कृति बनेको छ नेकपा एमाले एउटा महत्त्वपूर्ण राजनीतिक दल बनेको छ र ठिक छ त्यति बेलाको लोकतान्त्रिक धारलाई विधिलाई वास्तवमा बहुदलीय अथवा दलीय शासन व्यवस्थालाई अस्वीकार गर्दै हामी एकदलीय शासन व्यवस्था स्वीकार गर्छौँ त्यस कारणले दीर्घकालीन रूपमा जनयुद्ध लड्छौँ त्यो जनयुद्धबाट चाहिँ हामीले समानान्तर सत्ता कायम गरेर पुरानो सत्तालाई नष्ट गर्छौँ र अनि सत्ता स्थापित गर्छौँ भनेर 10 वर्ष लड्नुभयो
साथीहरु र त्यसपछि पनि त्यो चीज सम्भव रहिन्छ भनेर 62 63 को आन्दोलनपछि हामी पनि यही लोकतान्त्रिक धारमा आउँछौं हामी पनि तपाईको चाहिँ चुनाव लड्ने विधिमा आउँछौं भनेर चुनावमा आइ सक्नुभयो त्यसरी आए पछाडी चाहिँ तपाईको चाहिँ किन त्यसो भए अलग पार्टी हुने त जब चुनावै लड्नु छ लोकप्रिय हुनु नै छ भने हिजो जसको विरुद्ध भनेर लडाई लड्नुभयो 10 वर्ष लड्नुभयो 17,000 मान्छेको ज्यान गयो हैन त्यही मान्छेलाई महान क्रान्तिकारी नेता मानेर आज भोट हालेर प्रधानमन्त्री बनाउनु छ भने त्यसको औचित्य पुष्ट हुँदैन होला नि त तर पनि हामीले चाहिँ ती सबै कुरालाई बिर्सेर पनि एक गरम कम्युनिस्ट पार्टी एकताबद्ध हुँदा राम्रो हुन्छ यही कारणले हामीले पार्टी एकता बनाउने ठाउँ पुग्यौँ 74 सालमा मिलेर चुनाव लड्यौँ राम्रो पनि परिणाम आयो हैन र यो दुईटा धारको बीचको चाहिँ तपाईको चाहिँ एउटा फ्युजन हुन सक्छ एकता हुन सक्छ भनेरै वास्तवमा एउटा महान एकता नै गरे हो त्यो तर अब यो चीज चाहिँ कतिपय व्यक्ति व्यक्तित्व कतिपय नेतृत्वको चाहिँ यसलाई एउटा चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने एउटा साधनको रूपमा चाहिँ पार्टीले बुझ्न थाल्यो त्यसकारणले नै हामी वास्तवमा नेकपा एमाले जुन धार हामीले विकास गर्दै आथ्यौं यो धारलाई समाप्त गर्न नष्ट गर्न अनेक खालका प्रयत्न र त्यो प्रयत्नको चाहिँ अहिले एक खालको अप्टिमम पॉइंटमा छ र त्यसो हुँदा पनि हामीलाई चाहिँ के विश्वास छ भने यो पार्टीलाई कसैले विभाजन पनि गर्न सक्दैन र जनता बीचबाट डिट्याच त्यसलाई चाहिँ अलग पार्ने खालको जुन प्रयत्न भइरहेछ त्यो पनि सम्भव छैन र हामी पुनः वास्तवमा हामी फर्किन्छौं र त्यसो हुँदाखेरि केही नेताहरू अहिले पनि अब आफूले बनाएको पार्टीलाई आफूले नै समाप्त गर्नको लागि जुन ढंगले लागिराख्नु भएको छ हाम्रो आग्रह नलाग्नुस् पार्टीमै बस्नुस् पार्टीको अगुवाई गर्नुस् बिगार्ने काममा नलाग्नुस् भन्यो र कसैले बिगार्न खोजेर यो पार्टी अब चाहिँ बिग्रिदैन यो पार्टी पन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास हैन त्यो विश्वास एउटा कुरा भयो यो तपाईको एउटा जिम्मेवार नेताको पार्टीप्रतिको निष्ठाको भरोसाको नेतृत्वप्रतिको भरोसाको सबै कुराले गर्दा तपाई यो विश्वासमा हुनुहुन्छ र यो विश्वास यथार्थमा परिणत हुने कुरातर्फ प्रयत्नहरू कार्यदल बनाउनु भयो के गर्नु भयो अनेकौं प्रयत्नहरू भइराखेका छन् अझै पनि अर्को पार्टी बनाएर माधवजीहरू गइसकेको स्थिति होइन तर पूर्व माओवादी पृष्ठभूमिबाट आएकाहरू नेताहरू जो नेकपा एमालेको स्थायी कमिटीमा हुँदै हुनुहुन्छ हुनुभएको छ अहिले पनि हुनुहुन्छ उहाँहरू हामी माओवादी नै हौँ भन्दै हुनुहुन्छ त्यसैले मैले के भने हो भने यसैले त एमालेको स्थायी कमिटीमा बस्ने माओवादी हो यस्तो हुँदै होइन यो मैले त्यसैले भनेको कि यो अहिले ट्रान्जिसनल फेज हो कि जुन ढंगले नेपालको कम्युनिस्ट आन्दोलनले समाप्त गर्नको लागि गरिएका हर प्रयत्नहरू होइन ती प्रयत्नको बिचमा केही झोक्काहरू होइन लाग्न सक्छ केही मान्छेहरूलाई तर हामीलाई चाहिँ के विश्वास हो भने हामी त नेकपा एमाले एकीकरणको प्रक्रियाबाट आएको पार्टी हो नि हो हामीले अर्को धारको चाहिँ एउटा तपाईँको चाहिँ बन्दुकद्वारै राज्य सत्ता निस्किन्छ भन्ने दृष्टिकोण बोक्नेहरूलाई समेत तपाईँको चाहिँ होइन मूल धारमा हामी चुनावद्वारा बुलेटबाट होइन ब्यालेटबाट राज्य सत्ता निस्किन्छ भन्ने धारमा विश्वास गराएर लिएर आयौँ नि त्यसरी लिएर आएर पार्टी एकीकरण समेत गऱ्यौँ नि हो त्यो एकीकरणको मूल धार नेकपा एमाले आज अगुवाई गर्छ र त्यो धारमा उहाँहरू समाहित हुनुभयो त्यसैले होइन त्यसैले होइन होइन नि जनता किन भ्रमित हुन्छन् र निर्वाचनमा गएपछि जनता कोही भ्रमित हुने निर्वाचनमा जाँदा कोही भ्रमित हुनेवाला छैन तर निर्वाचनमा जाने कुरामा यो बिचमा कुनै होइन होइन जस्तो अहिले पनि त शेरबहादुर देउबालाई भोट हाल्नु सूर्य चिन्हबाट चुनाव जितेका मान्छेहरू रुखमा भोट हाल्या सर हो नि त शेरबहादुर देवल भने रुखमा भोट हाल्यो पार्टीले डिसिजन गरेर भोट हाल्यो भने फरक परेन पार्टीले डिसिजन गरेर कोलुसन गरौँ अब यसरी कोलुसन गभर्मेन्ट चलाउँ भने पनि कुनै फरक परेन तर कुनै व्यक्तिले भोट हाल्यो भने त त्यो त अर्को चिन्हमा भोट हालेकै हो होइन अनि फेरि पनि उहाँहरू के भन्नुहुन्छ म एमालेमै हो भन्नुहुन्छ नि त हो त्यस्ता कतिपय प्राविधिक कुराहरू छन् र अहिले पनि त जस्तो हिजो एकीकरण प्रक्रियामा अहिले पनि एमालेमा बसिरहनु भएको साथीहरूको प्राविधिक रूपमा हो किनभने हामीले कतिपय चिजहरू निर्वाचन आयोगको अपडेटीकरणको कुराहरू होलान् होइन अनि त्यसपछि तपाईँ प्राविधिक रूपमा त उहाँहरू यदि संसद बिउत्यो भने उहाँहरूले चाहिँ मुद्दा हाले अनुसारको संसद भयो भने उहाँहरू त माओवादी केन्द्रकै संसदीय दलको सदस्य हुने होला होइन आज नेकपा एमालेको 121 सांसदमा 22 सांसदले अर्कोतिर भोट हाले नि तर पनि उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य नै हुनुहुन्छ अब उहाँहरूको चाहिँ संसद चाहिँ हिजो शून्यमा गयो हँ तर नेकपा एमालेको सांसदको शून्यमा जाने कि नजाने अथवा जसले विपक्षमा मतदान गर्यो उहाँहरू एमालेमा लाग्यो भन्ने कारणले उहाँहरूको पद चाहिँ जाने अनि अर्को चाहिँ अर्को पार्टीलाई भोट हाल्दा अर्को पद जाने कि नजाने होइन
यो विरोधाभासपूर्ण व्याख्याहरू छन् हैन यद्यपि त्यो सबै चीजमा पनि टेस्ट हुने स्थिति पनि त्यस्तै खालका विरोधाभासपूर्ण व्याख्याहरूले उब्जाएको परिस्थिति हो हेरौँ त्यो त्यो परिस्थितिमा आज उहाँहरूले जुन ढङ्गले मुद्दा हालिराख्नु भएको छ त्यसको हेरौँ त त्यसो भए अदालतले कस्तो व्याख्या गर्दछ हिजो एउटालाई अर्को व्याख्या अर्कोलाई अर्को व्याख्या हुँदो होला र यदि त्यसै हो भने को न्यायाधीशले गर्दो रहेछ त हेरौँ न हामी पनि अदालत भन्दैनौँ त्यति बेला हामी अदालत भन्दैनौँ अदालत चोखो हुन्छ अदालत स्वतन्त्र हुन्छ अदालत जिन्दाबाद भन्छौँ तर त्यहाँ गरेको फैसला कुन चाहिँ न्यायाधीशले गर्दो रहेछ हेर्छौँ तर अदालत मुर्दाबाद आज अदालतले भनेको छ भन्दैन अदालतले अदालतलाई हामी न्यायालय भन्दैनौँ तर अदालतमा बसेर कोही मान्छेले अदालतको बेन्चमा बसेर गलत गर्छ भने त्यो चाहिँ मुर्दाबाद होइन अदालतलाई अदालतले प्रश्न उठायो अहिले प्रतिवेदन तपाईँले हेर्नुभयो तिन दिन अगाडि सञ्चार माध्यममा बाहिरिएको छ 10 बुँदे एउटा चाहिँ त्यहाँ प्रतिवेदन तयार भएको छ र त्यहाँ के भएको छ भने न्यायाधीश नियुक्तिदेखि यस्ता न्यायिक फैसलाहरूमा समेत भ्रष्टाचार र अनियमितता हुन्छ भनेर सर्वोच्चकै प्रतिवेदनले सार्वजनिक गजब राम्रो हो यो सर्वोच्चलाई सर्वोच्चले मुर्दाबाद भनेको होइन यो त्यो त हो किनभने त्यसैले त म जति बेला म कानुन मन्त्री थिएँ तपाईँ कानुन मन्त्री हुनुहुन्छ यो मैले भनेको त्यही कारणले हो नि त्यसैले त मैले भनेको हो कि अदालत किन चाहिँ तपाईँ त्यसो भए अलग बस्छ अदालतका न्यायाधीशका सम्पत्ति विवरण छानबिन हुँदैन हुनुपर्छ नि कुनै कानुनले कुनै संविधानले छुट गर्न मिल्छ र त्यसैले अदालतका सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ न त्यो चाहिँ नपाउने कानुनभन्दा संविधानभन्दा कोही माथि हुन्छ र के अदालतको बेन्चमा बस्छ कुनै व्यक्ति भगवान भयो यो त तपाईँको चाहिँ जनता हो सबभन्दा ठुलो कुरा र अनि कोही मान्छे पद पाउन साथ कोही मान्छे मन्त्री बन्न साथ के ऊ भगवान हुन्छ कोही मान्छे न्यायाधीश हुन साथ भगवान हुन्छ हुँदैन सबैको चाहिँ छानबिन गर्ने चाहिँ एउटा चाहिँ कानुन चाहिन्छ अनि अब त सजिलो भयो अदालतमा भ्रष्टाचार हुन्छ अदालतमा राजनीति प्रभाव हुन्छ अदालतमा चाहिँ यस्ता खालका षड्यन्त्रहरू हुन्छन् र कुनै न कुनै इन्ट्रेस्टद्वारा अदालतका मान्छेहरू न्यायाधीशहरू नै प्रेरित हुन्छन् भन्ने कुरालाई आधार आज अदालतले तयार गरिदियो अदालत यस्तो म के भन्छु भने संस्था आफैमा ऊ स्वतन्त्र हुन्छ संस्था आफैमा स्वतन्त्र हुन्छ मन्त्री परिषद पनि स्वतन्त्र हो न्यायालय स्वतन्त्र हो तर मन्त्री परिषदमा बसेर कोही कोही एउटा मन्त्रीले बदमासी गर्यो भने मन्त्री परिषदै बदमास भन्न मिलेन के त्यसैले कुनै एउटा न्यायाधीशले बदमासी फैसला गर्यो भने अनि सिँगै अदालत बदमास भयो भन्न मिल्छ र मिल्दैन के त्यसैले हामी के देख्छौँ भने कोही न्यायाधीशले कोही पनि न्यायाधीश होस् कति गम्भीर कुरा हो कोही पनि न्यायाधीश होस् उसले न्यायको कठघा उसमा बसेर न्यायको बेन्चमा बसेर गलत व्याख्या गर्न पाउँदैन तर नियुक्ति हुँदादेखि भ्रष्टाचार हुन्छ भनेर त्यसै त्यसैले त सबै न्यायाधीशहरूको सम्पत्ति विवरण हेरौँ उसले नियुक्ति हुँदाखेरि कतै कहीँ कतै कसैलाई चढाएर खुवाएर गरेका छ भने त उसले न्यायिक फैसलामा पनि त उसले त्यसो गर्दो होला त्यसो भए त्यो उठाउने होला हो त्यसो भएको उनीहरूले कसलाई बुझायो त्यो पनि आऊ न होइन कसैलाई तपाईँ न्यायाधीशले कसैलाई बुझाएर न्यायाधीश नियुक्ति भएको छ भने उसले खोल्दै हुनु त्यो कुरा कुन चाहिँले लिएर बुझाएको रहेछ त्यो न्यायाधीश बनाएको रहेछ हेरौँ त त्यसलाई पनि कारवाही गर्नु पऱ्यो नि त्यसैले मैले के भने हो भने सबै सार्वजनिक पदमा बसेका मान्छेहरू त्यो सार्वजनिक नै हो जनताको सम्पत्ति हो त्यो त्यस भएर कसैले बेमान गर्न पाइँदैन त्यसैले सबै सार्वजनिक पद होल्डर गरेका मान्छेहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ गलत ठहरेमा कारवाही गरौँ श्रीमाजी अहिले पछिल्लो समय दुईवटा विषय पेचिलो ढङ्गले आइराखेका छन् र यसमा नेकपा एमालेका नेताहरू विभिन्न किसिमका अभिव्यक्ति दिइराखेका छन् जस्तो केही सदस्यहरू यो ओली पार्टीबाट हटेपछि मात्रै एकता हुन्छ पार्टी अध्यक्ष छोडेपछि भन्ने यस्ता अभिव्यक्ति दिइराखेका छन् भने एकथरी मान्छे पार्टीकै नेता कार्यकर्ताहरू एमसिसीबारे तीव्र ढङ्गले आलोचना गरिराखेको स्थिति छ भने अर्कातर्फ महाकालीमा एउटा विदेशी सुरक्षा फौजले चाहिँ नेपाली तुइन तर्ने क्रममा तुइन खुस्काइदिएर बेपत्ता भएको हत्या गरेको स्थिति पनि छ यी दुई तिनवटा विषयमा पार्टीको ठोस धारणा किन आएन एमाले किन ठोस धारणा ल्याइराखेको छैन भन्ने मानिसहरूको जिज्ञासा छ के भन्नुहुन्छ बताउनुहोस् त अब खास गरी तीव्र ढङ्गले एमसिसी बोल्दै हुन्छ एमालेको के हो भन्ने त्यो सिङ्गो एमालेको धारणा चाहिँ अब पार्टीको एउटा कार्यदल बनाएको थियो एमसिसी सम्बन्धी त्यो कार्यदलले एउटा प्रतिवेदन बुझाएको छ पार्टीलाई त्यो प्रतिवेदन बेसमा पार्टीले छलफल गर्छ त्यसैले अहिले नै सिङ्गो एमालेको धारणा यो भन्ने हुँदैन व्यक्ति बोल्न सक्छ व्यक्तिको आफ्नो दृष्टिकोणहरू होलान् त्यसैले यो मुलुकको निर्माण समृद्धि विकासमा कुन कुन चिजबाट सम्भव छ त्यसको बारेमा पार्टीले गहन ढङ्गले छलफल गर्छ अब यो आवश्यक छ कि छैन होइन म चाहिँ के देख्छु भने पैसा त्यो त्यही पैसाले बनाउनु पर्छ कि पर्दैन
त्यो विषयमै डिबेट गरौँ, छलफल गरौँ, अथवा त्यही ग्रान्डबाट चाहिँ त्यो काम गर्ने हो कि होइन त्यो बारेमा छलफल गरौँ। तर यो मुलुकको ट्रान्समिसन लाइन, विद्युत ट्रान्समिसन लाइन जरुरी छ, बन्नुपर्दछ। यदि हामीले 50-60 अरब रुपियाँ अन्त कतैबाट जो गर्न सक्छौँ भने, आज जसरी यो एमसिसीको पैसाबाट हामीले चाहिँ खास गरी लप्से फेरि हुँदै बुटवल हुँदै त्यसपछि गोरखपुर दिल्लीसम्मको चाहिँ यो ट्रान्समिसन लाइनको अवधारणा छ, यो अवधारणा अनुसारको यो ट्रान्समिसन लाइन बन्नुपर्छ। तर पैसा कुन प्रयोग गर्छौँ, कुरा यति मात्र हो। पैसा यदि एमसिसीको पैसा प्रयोग गर्दैन भने अरू कुनै न कुनै ठाउँबाट पैसा चाहिन्छ हामीलाई, यो जरुरी छ यो ट्रान्समिसन लाइन। अब नेपालमा ट्रान्समिसन लाइन, विद्युत ट्रान्समिसन लाइन हामी छिटोभन्दा छिटो बनाउँदैनौँ भने म अहिले तपाईँ मार्फत भन्न चाहन्छु, 3-4 वर्षपछि हामी कोल्याप्सतर्फ अगाडि जान्छौँ। ट्रान्समिसन लाइन जरुरी छ, तर ट्रान्समिसन लाइन कुन पैसाबाट बनाउँछौँ त्यो बारेमा डिबेट गरौँ। यदि एमसिसीको पैसा नचाहिने हो भने अर्को कुन सिसीको पैसा खोज्छौँ हामी, त्यो त ग्यारेन्टी चाहिन्छ। त्यसैले त्यो पैसा आउँदाखेरि कतिपय चिज चाहिँ डिबेटेबल छ, कतिपय चिज चाहिँ त्यहाँ चाहिँ अब सुधार्नु छ भने सुधार्नुपर्छ र सुधारेरै जानुपर्छ भन्ने नै दृष्टिकोण मैले देख्छु। किनभने त्यहाँ भएको कतिपय प्रावधानहरूलाई सुधार गर्दै जाउँ, भीमरावले पनि एमसिसी चाहिँदै चाहिँदैन भने जस्तो लाग्दैन, त्यहाँभित्रका प्रावधानहरू, यो एउटा पाठ, कतिपय चाहिँ राष्ट्रलाई अहित हुने खालको केही प्रावधानहरू छन् भने त्यसलाई सुधार गरेर जाउँ भन्ने कुरामा उहाँको मत छ जस्तो लाग्छ। र सबैको मत त्यही हो। पार्टीले किन यसमा निर्णय गर्न ढिलो गरेको होइन, पार्टीले निर्णय गर्नुभन्दा पनि पार्टी त तपाईँको चाहिँ यो प्रोसेसमा होइन, जति बेला तपाईँको चाहिँ नेपाली काङ्ग्रेस सरकारमा थियो त्यति बेला प्रोसेस अगाडि बढायो होइन, नेपाली काङ्ग्रेसकै तपाईँको चाहिँ त्यति बेला ऊर्जा मन्त्रीज्यूले अमेरिकामा गएर सम्झौता गरेर आएको हो र यसरी आइसके पछाडि नेकपा एमाले वा अरू अहिले विरोध गरिरहेका सबैजना अब सरकारमा कुनै न कुनै बेला थियो छ, त्यति बेला यसको चर्चा उठेन, त्यति बेला चर्चा उठेन र कतिपय चिजहरू यो विषयमा चाहिँ तपाईँको चाहिँ ए यस्तो आउँछ उस्तो आउँछ अमेरिकन सेना आउँछ यस्ता खालका नाजायज खालका कुराहरू पनि प्रचार गरिएको छ मान्छेहरूले, जुन हुनै नसके सम्भव नभएको कुराहरू। तर म चाहिँ के भन्छु भने यहाँभित्र रहेको कतिपय कमजोरीहरू यो सम्झौता गर्दाखेरि, सम्झौता होइन कुनै एउटा ग्रान्ड लिने चाहिँ प्रोसेस हो र नेपालको कानुनभन्दा ठुलो भयो माथि भयो भन्ने छ। अहिले पनि तपाईँको हामीले एडिबी लोनहरू, विश्व ब्याङ्कको लोनहरू लिँदाखेरि अनि त्यसपछि युएनसँग कतिपय चाहिँ हाम्रो सम्झौताहरू हुँदाखेरि कतिपय चिजहरू नेपालको डोमेस्टिक कानुनभन्दा माथि नै हुन्छ र त्यो हामीले अलरेडी अभ्यास गरिसकेको कुरा हो। त्यसैले यो विषय आवश्यकताभन्दा बढी विवादित बनाइएको हो, आवश्यकताभन्दा बढी विवादित बनाइएको हो। विवाद रहेका, यसमा विवाद रहेको कुराहरू सच्याउनुपर्छ, सच्याएर अगाडि जान सकिन्छ भन्ने चाहिँ लाग्छ। त्यो बाटो एउटा भयो, जस्तो यो तुइनको प्रसङ्गमा पनि एमाले के हो त धारणा, त्यो चाहिँ हाम्रो पार्टी बैठक चलिरहेको छ र हामी हाम्रो चाहिँ खास गरी पार्टीको तर्फबाट सरकारलाई त्यो के भएको हो त्यसको सत्य तथ्य चाहिँ तपाईँ सार्वजनिक गर भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। सत्य तथ्य सार्वजनिक गर, मित्र राष्ट्र भारतसँग पनि के भएको यो विषयमा, यसको बारेमा राम्रोसँग जाँचबुझ गरेर सत्य तथ्य सार्वजनिक गर सरकारको तर्फबाट, हाम्रो आधिकारिक धारणा यही हुन्छ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, यो एमालेको गन्जागोलले मानिसहरूलाई तनावै सिर्जना गरिदिएको छ, वास्तवमा भएको द्वितीय बहुमत सिद्धिएको स्थिति छ, आफ्नो सरकार आफै ढाल्नका निम्ति एमाले भित्रकै पार्टी सक्रिय भएको स्थिति छ, अब यसमा एमाले जसरी पनि सिद्ध्याउने र विभाजन गर्नुपर्ने अरूको दायित्व, अरू त्यसरी कम्मर कसेर लागेको भन्ने चर्चाहरू पनि बाहिर उठेका छन्, यो बिचमा जुन खालको नमिलेको एमालेको गन्जागोल छ, आम जनतालाई कसरी आश्वस्त गर्नुहुन्छ? हामी मूलत तपाईँको चाहिँ नेकपा एमाले यो एउटा जनताको बिचमा एउटा प्यारो लोकप्रिय पार्टीको रूपमा विकास भयो र लोकप्रिय कम्युनिस्ट आन्दोलनको विकास गरे हो हामीले र मूलत हामी सफ्ट दृष्टिकोण राखेर कतै हामी कसैलाई हस्तक्षेप गरेर होइन, कसैले जबरजस्ती थोपरेर होइन, जनताकै मतद्वारा निर्वाचित भएर सुधारका कार्यक्रमहरू गरेर वास्तवमा समाज सुधारका, सामाजिक सुधारका, सामाजिक तपाईँको चाहिँ दायित्व बोध गरेर होइन अगाडि बढ्ने पार्टी र त्यही अनुसारको विकास निर्माणका कामहरू गर्दै आएको पार्टी र यो पार्टी जनताबिचमा जसरी लोकप्रियता हासिल गर्दै गयो र यसलाई समाप्त गर्नको लागि धेरै कोणबाट प्रहार गरिएको छ होइन, त्यो प्रहारमा कहिलेकाहीँ जानेर वा नजानेर पार्टी नेताहरू सम्मिलित हुने खालको स्थिति बन्यो
र यो विगतमा हामीले धेरै पटक भोग्यौँ यो यो परिस्थिति त्यसैले अब यस्तो स्थिति नहोस् भन्नकै लागि कोही नेता रहेर वा नरहेर पार्टीलाई अब जुन खालको ढङ्गले चाहिँ समाप्त गर्नको लागि कोसिस भइरहेको छ यो कोसिसलाई समाप्त गर्ने हो भने हामीले जनता बिचमै जानुपर्छ यो भएका हरकतहरूको बारेमा जनतालाई सुनाउनुपर्छ पढाउनुपर्छ यद्यपि अहिलेको यो 21औं शताब्दीको यो सूचना सञ्चारको चाहिँ युगमा सबैलाई थाहा छ मूल्याङ्कन गरेर बसेका छन् जनताले को कति पानीमा छ को कस्तो छ यसको बारेमा नेपाली जनताले मूल्याङ्कन गरेरै बसेका छन् र त्यसैले अब यी सबै मूल्याङ्कन हुँदाहुँदै पनि एकै ठाउँमा बस्दा राम्रो हुन्छ हाम्रो दृष्टिकोण हो होइन तपाईँ कोही अब पार्टीलाई सिध्याउनै गरी कतै कसम खाएको छ नेकपा एमालेलाई समाप्तै गर्छु भनेर कतै कसम खाएको छ भने त उहाँले जान्ने कुरा हो होइन त्यस पछाडिको परिणाम के आउँछ उहाँले नै बुझ्ने कुरा हो तर हामी चाहिँ के देख्छौँ भने जे जे सुकै भएको भए पनि पार्टीको पक्षमा उभिनुहोस् पार्टी बनाउनुहोस् हामी सबै बनाउँछौँ कार्यकर्ताहरू खुसी हुन्छन् जनता खुसी हुन्छन् किन पार्टी बनाएका साथीहरू पार्टीमै रहेर काम गर्दा राम्रो हुन्छ भन्ने भन्दाखेरि के फरक पऱ्यो र केपी ओलीले भनिराख्नु भएको छ नेकपा एमालेमै लाग्नुहोस् आउनुहोस् सबैलाई आममाफी हुन्छ भनिराख्नु भएको छ एमाले बनाउँछु भन्नुहुन्छ अनि एमाले बनाउनुको लागि केपी ओली अगुवाई गर्नुहुन्छ अनि विकल्प केपी ओलीको हुन्छ भनेर केही केही मान्छे बोल्छन् अनि केपी ओलीले के अपराध गरे त जस्तो आज कम्युनिस्ट पार्टी नेकपा एमालेभित्र एमालेभित्र के अपराध गर्यो केपी ओलीले कसलाई कुनै पद दिएन कि कसैले कुनै पद खोजेको थियो कि खोजेको पद नपाएको हो कि तपाईँको चाहिँ त्यो चिज र पार्टीलाई सरकारबाटै हटाउने चिज त मिल्दैन होला नि त होइन त्यसो भएको कारणले पार्टीको हिसाबले हेर्दाखेरि केपी ओलीले जसरी नेतृत्व गरिराख्नु छ पार्टीको अगुवाई गरिराख्नु भएको छ यसमा अहिले विकल्प छैन विकल्प छैन र उहाँले नै नेतृत्व गर्ने हो र उहाँले जुन एउटा निश्चित एउटा सेपमा पार्टीलाई पुर्याउनुहुन्छ त्यसमा अनि नयाँ जेनेरेसनले बिस्तारै अब आफ्नो पोजिसन पनि बनाउँदै जाला र पार्टी निर्माणको यो प्रोसेसमा नेतृत्व भनेको चाहिँ फेरि एकैचोटि ल्याएर थपक्क थपना राखिदिएर नेतृत्व बन्दैन नेतृत्व मनोविज्ञानमा बन्नुपर्छ क्या मनोविज्ञानमा चाहिँ गरिखान्छ यसले नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ आम जनतामा पनि पलाउनु पऱ्यो कार्यकर्ता पनि पलाउनु पऱ्यो अनि नेतृत्व विकास हुन्छ त्यसै अहिले चाहिँ फलानु नरहेर तिलानु नरहेर अनि पार्टी बन होइन बनाउन सकिन्छ भन्ने कसैले लाग्छ भने त्यो गलत कुरा हो र त्यसैले त जस्तो माधव नेपालकै कुरा गर्दा पनि माधव नेपाल नरहेर एक्लै उभेछ उहाँसँग रहेका कैयौँ उहाँका चाहिँ अहिले सहयोगी भनेर देखेको साथीहरू पनि ल एमालेमै फर्क्यो मानौँ तर माधव नेपाल होइन म अर्को पार्टी बनाउँछु भने एउटा सानसानो पार्टी बनाउँछ उहाँले बनाउन सक्छ त्यति हैसियत राख्छ तर त्यसले एमालेलाई कति असर पर्छ त्यसको मूल्याङ्कन हामी गरौँला तर हामी चाहिँ अब त्यस्तो त्यति पनि नहोस् भन्ने हाम्रो चाहना हो तर अब तपाईँ हामी अथवा हामी लगायतका त केही साथीहरू अर्को पार्टी बनाउँछु भनेर लाग्छ पार्टी बन्दैन क्या त्यसैले नेतृत्व भन्ने त्यस्तो मनोविज्ञान चिज हो र त्यो मनोविज्ञानको हिसाबले हेर्दा आज केपी ओलीको विकल्प छैन हस् सर बहादुरजी अमूल्य समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै हजुर धन्यवाद